नमस्कार। मेगा टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिन्दहरूमा नेपाल विल मिडियाको प्रस्तुति यस परिवेश कार्यक्रममा म प्रस्तोता सुरेश हार्दिक स्वागत गर्दछु। आजको यस परिवेश कार्यक्रममा हामीले नेपाली सङ्गीत जगतलाई विषयवस्तुको रूपमा रोजेका छौँ। यस विषयवस्तुमा सक्दोभन्दा सक्दो प्रकाश पाउनको निमित्त यस साङ्गीतिक क्षेत्रमा लामो समयदेखि सेवा पुर्याइरहनुभएका र गीतकारको रूपमा स्थापित भई अतुलनीय योगदान दिनुभएका नेपाली सङ्गीत जगतका श्री जेबी संयोगीजीलाई हामीले यस कार्यक्रममा निमन्त्रण गरी आज यस कार्यक्रममा बोलाएका छौँ। आउनुहोस् दर्शकबिन, श्री जेबी संयोगी दाईलाई आजको यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दाई आज हजुरलाई यस कार्यक्रममा। नमस्कार। नमस्कार, स्वागतको लागि धन्यवाद छ। आजको यस कार्यक्रममा सर्वप्रथम जेबी दाई हजुरले आफ्नै शब्दमा आफ्नो एउटा छोटो परिचय सम्पूर्ण दर्शकबिनहरूलाई दिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सुरेश भाइ। नमस्कार। आजको यस मेगा टेलिभिजन को परिवेश कार्यक्रममा यहाँहरू समक्ष म उपस्थित भएर चाहिँ आफ्ना अनुभव र यस सङ्गीत क्षेत्रमा भएका जति पनि गतिविधिहरूको बारेमा एउटा सूक्ष्म अध्ययनबाट मैले मेरो आफ्नो अनुभवमा जुन कुराहरू मैले बुझेको छु त्यो यहाँहरू समक्ष राख्न पाउँदा मलाई एउटा गौरव पनि लागेको छ। र मेरो बाल्यकाल त अब चितवनमै बित्यो। अहिले हालको मेरो पुर्ख्यौली घर भनेको चाहिँ गोर्खा बारपाक नै हो। र साङ्गीतिक क्षेत्रमा भन्नुपर्दाखेरि म चाहिँ 2043 सालदेखि नै चाहिँ लागि परेकै हो। अब जेबी दाई कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाल नेपालको सङ्गीत जगतलाई हजुरले कसरी हेर्नुभएको छ र हाल नेपाली सङ्गीत जगतको परिवेश के कस्तो छ यसको बारेमा छोटो चित्रण गरिदिनु हुन अनुरोध गर्दछौँ जेबी दाई। अब सङ्गीत भन्ना साथै सर्वप्रथम त गीतबाट चाहिँ सङ्गीत आएको हो होइन। गीत शब्द हो, सङ्गीत लय हो होइन, गायन प्रस्तुति, यो साङ्गीतिक क्षेत्रको चाहिँ उसमा चाहिँ यो तीन कुराहरू छन्। तीन कुराको जुन संयोजनले नै चाहिँ एउटा सङ्गीत श्रोता दर्शक माझमा चाहिँ भित्रदेखि नै चाहिँ के अरे एउटा हृदयलाई छुने त्यो किसिमको चाहिँ एउटा यसले प्रदान गर्दछ होइन। यो वैदिक कालदेखि नै चाहिँ यो सङ्गीतको सुरुवात, गीत सङ्गीतको चाहिँ गायनको चाहिँ सुरुवात भएको चाहिँ पाइन्छ। अब वैदिक काल भन्नाले त सर्वप्रथम अब आजभन्दा 3700 वर्ष अघि नै जुन हालको टर्की देश छ नि, टर्की देशको जुन अंकारा भन्ने चाहिँ एउटा सहर छ, त्यो अंकारा नै सबभन्दा पहिले चाहिँ ऋग्वेदको चाहिँ ऋषि, जुन वेदको सुरुवात गर्ने चाहिँ ऋषि अंगिराले त्यहाँबाट चाहिँ वेदको रचनाको चाहिँ सुरु गरेको चाहिँ इतिहास पाइन्छ भने हाम्रो चाहिँ धर्म ग्रन्थहरूले चाहिँ त्यो देखाएको छ। र त्यसपछि अब त्यो बेला त अब श्रुति र स्मृतिमा मात्रै चाहिँ के अरे ती चाहिँ रचनाहरू एकदेखि अर्कोसम्म चाहिँ पुर्याउने माध्यम लयात्मक नै थियो अथवा लयकै मार्फत नै चाहिँ ती त त्यसपछि अब ऋग्वेदपछि चाहिँ फेरि अर्को सामवेदको चाहिँ सुरुवात भएको छ। सामवेदमा ऋग्वेदको 56,000 श्लोक बाहेकको 75 श्लोक मात्रै चाहिँ के अरे सामवेदमा आएको छ। सामवेद, साम भनेको अर्थ नै मेलोडी, जस्तो अङ्ग्रेजीमा मेलोडी भन्छ, नेपालीमा भन्यो भने लय नै हो त्यो। जस्तो मैले पनि चाहिँ गीत त शब्द नै भयो, त सङ्गीत भनेको चाहिँ सम भनेको बराबर, र त्यही गीतलाई बोकेर हिँड्ने साधनको रूपमा जुन लय छ त्यो लय नै कहाँ पुग्दछ, एउटा गायक मार्फत चाहिँ श्रोता समक्ष पुग्दछ, जसले गर्दाखेरि श्रोता मन्त्रमुग्ध बन्दछ। अर्थात्
जुन गीतको भाव एउटा लयात्मक चाहिँ ढाँचामा एउटा गायकले प्रस्तुत गर्दाखेरि त्यो भाव श्रोताहरू माझमा गएर श्रोताहरूको हृदय स्पर्शी भएर र श्रोताहरूलाई नै चाहिँ त्यो कस्तो भन्दाखेरि चाहिँ आफूलाई जीवनमा परिराखेको घटलाग्दो विषयहरूले गर्दाखेरि नै मानिसलाई चाहिँ त्यसले आनन्द पनि चाहिँ तुल्याउँछ, आत्मसन्तुष्टि पनि दिन्छ। आजको यस कार्यक्रममा हजुरको सृजनाहरूमध्ये हजुरलाई उत्कृष्ट लाग्ने 2063 सालमा हाम्रा सङ्गीत क्षेत्रका नक्षत्र वरिष्ठ सङ्गीतकार हाम्रो आलोक श्री ज्यूसँग मेरो एउटा सहकार्य, मेरो चाहिँ सम्पूर्ण चाहिँ शब्दलाई लिएर हामीले चाहिँ भारतीय गजल सम्राट जगजीत सिंहको एउटा चाहिँ एकल एल्बम चाहिँ के अरे निकाल्न चाहिँ सफल भएका थियौँ। एउटा हो कुन माया सदर भो, यो त धेरै नै मेरो पपुलर माया गीत छ सदर भो, देवदाई। मैले दिएको माया भन्दा जाली माया कदर भन्ने गीत छ। सायद यही गीत नै चाहिँ समय अनुरूप सङ्गीत जगत के कसरी अगाडि बढिरहेको छ, नेपालको साङ्गीतिक परिवेशलाई समय अनुकूलमा वर्गीकरण गरी विश्लेषण गर्नु पर्दाखेरि हजुरले अब यो सङ्गीत क्षेत्रलाई विश्लेषण सानो समय अनुरूपमा रही छोटो विश्लेषण गरिदिनुहुन्न? नेपालको कालखण्डको हिसाबले भन्ने हो भने त 3 चरणमा चाहिँ नेपालको साङ्गीतिक क्षेत्र चाहिँ लाई चाहिँ लिन सकिन्छ। पहिलो त अब सुरुवातदेखि नै चाहिँ भनौँ 1940 सम्मको जुन भानुभक्तको चाहिँ अवधिलाई पहिलो चरणको चाहिँ साङ्गीतिक चाहिँ कालको रूपमा लिइन्छ र दोस्रोमा चाहिँ 1941 देखि लिएर 2007 सालसम्मको चाहिँ त्यो बिचको चाहिँ अवधिलाई मोतीराम भट्ट उहाँ चाहिँ के अरे हाम्रा चाहिँ अब गजलका चाहिँ प्रथम गजलकार पनि चाहिँ हुनुहुन्छ। उहाँको चाहिँ काललाई चाहिँ दोस्रो चरणको चाहिँ कालमा लिइन्छ र त्यसपछि अब 2007 सालदेखिको हालसम्मको काललाई चाहिँ तेस्रो चरण यो एउटा चाहिँ के अरे विस्तारको चाहिँ कालको रूपमा पनि लिइन्छ होइन। अब हाम्रो नेपाली सङ्गीत क्षेत्रको जुन मौलिकता छ नि त्यो कता कता चाहिँ विचलित अवस्थामा चाहिँ हो कि त्यसलाई हामीले नै, हामी सङ्गीतकर्मीहरूले नै कसरी हुन्छ र राज्यले पनि यो हाम्रो चाहिँ के अरे नेपालको चाहिँ गीत सङ्गीत र गायन क्षेत्रलाई, यो त्रिवेणीलाई कसरी हुन्छ एउटा चाहिँ के अरे हामीले सुरक्षा पनि दिनु पर्यो, यसलाई संरक्षण पनि गर्नु पर्यो, यसलाई सम्वर्धन गर्नु पर्यो, यसको प्रवर्धन गर्नु पर्यो। र हामी के छौँ अहिले अरूको सिर्जनामा बगिरहेका छौँ। संरक्षण, सम्वर्धन र यो कालखण्डमा 3 भागमा हजुरले विभाजन गर्नुभयो नेपाली साङ्गीतिक जगतलाई। हाम्रो सर्वेक्षणमा पहिला विगतको समयहरूमा 40 साल पूर्व साङ्गीतिक क्षेत्रको स्तर धेरै माथि देखेका छौँ हालको समयभन्दा। र साङ्गीतिक क्षेत्रमा सम्वर्धन भनेको देशमा हाम्रा राजाहरूले नै सम्वर्धन गरेको हामीले प्रमाणहरू फेला पारेका छौँ। जस्तै यसलाई प्रमाणको रूपमा पेश गर्नुपर्दा राजा रानीहरूबाट गीत लेखन हुने, श्रोतामाझमा गीत प्रक्षेपण गर्ने त्यो परिपाटी हामीले देख्यौँ। यसरी हेर्दाखेरि आज पुरानो पुस्ताले जुन गर्न सक्यो त्यो कुरा आज नयाँ पुस्ताले गर्न नसक्नुको कारण यसमा त हो भाइले एकदम सान्दर्भिक
प्रश्न चाहिँ राख्नुभयो, जुन प्रश्नले अब हामी जस्ता एउटा स्रष्टा सर्जक र चाहिँ जो अग्रजहरू हुनुहुन्छ उहाँहरूले पनि चाहिँ त्यो महसुस गरिराख्नु भएको छ, त्यसको अनुभूति उहाँहरूले पनि चाहिँ गरिराख्नु भएको छ। र हाम्रा समकालीन मात्र होइन कि आउने पिँढी, अब नयाँ चाहिँ के अरे पिँढीहरूले पनि चाहिँ अब नेपाली साङ्गीतिक क्षेत्रलाई कसरी उनीहरूले चाहिँ होइन त्यसलाई चाहिँ सही चाहिँ दिशामा चाहिँ लिएर जाने एउटा मार्गदर्शन चाहिँ हुनु पर्थ्यो र प्रयास त भइरहेको छ। त भन्नुभयो तपाईँले, जुन चाहिँ के अरे पहिलाको अब कालमा जस्तो राजा रानीहरू स्वयं आफै पनि चाहिँ के अरे गीतकारको रूपमा स्थापित, देशभित्रको हाम्रो नेपाली चाहिँ गीत सङ्गीतको माया कसले गर्नु पर्यो? सबभन्दा पहिला त राज्यले गर्नु पर्यो। राज्यले जब कलाकारहरू देशको चाहिँ गहना हुन् भनेर चाहिँ एउटा चाहिँ गहनाको रूपमा चाहिँ चित्रण गरिराखेको छ, एउटा त्यो त मलाई लाग्छ यो मख पार्ने मात्रै चाहिँ कुरा हो। तर गहनालाई कसरी चाहिँ चम्काएर राख्ने, कसरी चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्ने, कसरी चाहिँ त्यसको उपयोगिता लिने होइन, राज्यको चाहिँ तर्फबाट चाहिँ जुन सङ्गीत क्षेत्रलाई कसरी चाहिँ के अरे समृद्धितर्फ लैजाने भन्ने कुरा त त्यो राज्यको तर्फबाट पनि चाहिँ हुन आवश्यक छ। हुन त राज्यले अब त्यस्ता प्रतिष्ठानहरू होइन, अब सङ्गीत प्रतिष्ठानदेखि लिएर चाहिँ साहित्य कला प्रतिष्ठानदेखि लिएर चाहिँ सबै चाहिँ के अरे चलचित्र क्षेत्रदेखि लिएर सबै चाहिँ के अरे ऊ नगरेको होइन, नखोलेको होइन, तर सबै के भइदियो राजनीतिक हिसाबले चाहिँ त्यहाँ योग्य व्यक्तित्व होइन कि त्यही क्षेत्रमा दखल एउटा चाहिँ होइन दक्ष र चाहिँ योग्य व्यक्ति नभइकन एउटा राजनीतिक भर्तीको रूपमा चाहिँ राखिएको कारणले नै चाहिँ अहिले यो सङ्गीत क्षेत्र मलाई कता कता लाग्छ अब धराशयकै अवस्थामा छ। हाम्रो सर्वेक्षणमा हामीले सङ्गीतको अर्थ खोज्दै जाँदा सङ्गीतले समाजमा पार्न सक्ने अहम भूमिका खेल्न सक्ने भूमिकाहरूको बारेमा विश्लेषण गर्दा गीतहरू भनेको ज्ञानको मूल हो। यो ज्ञानको मूलको रूपमा जसरी सङ्गीत भयो त्यसरी आज हाल शैक्षिक संस्थाहरू स्कुल कलेजहरूलाई ज्ञानको मूलको रूपमा लिन्छ। हाम्रो सर्वेक्षणले स्कुल शैक्षिक संस्था बराबर नै एउटा मानव समाजले ज्ञान प्राप्तिको लागि सङ्गीतले पनि अहम भूमिका खेल्छ भन्ने हामी निष्कर्षमा पुगेका छौँ। हजुरलाई के लाग्छ? अवश्य नै। जसरी चाहिँ अब एउटा शिक्षा हामीले चाहिँ विद्यालयबाट चाहिँ प्राप्त गर्छौँ र त्यही शिक्षाले नै समाजलाई एउटा सभ्यतिर चाहिँ र एउटा चेतनशील पूर्ण बनाउनलाई चाहिँ ठुलो चाहिँ योगदान शिक्षाले दिइरहेको छ। त्यही जस्तै यो सङ्गीतले पनि धेरै कुराहरू सङ्गीत मार्फत नै चेतना चाहिँ के अरे एउटा जगाउने काममा चाहिँ ठुलो भूमिका चाहिँ खेलिरहेको छ। यो सङ्गीतको माध्यमद्वारा जुन शोक भाव पनि व्यक्त गरिन्छ, यही सङ्गीतको माध्यमबाट नै एउटा चाहिँ उत्साहको भाव पनि व्यक्त हुन्छ, यही सङ्गीतको माध्यमबाट एउटा क्रोध पनि व्यक्त हुन्छ, आक्रोश पनि व्यक्त हुन्छ, यही सङ्गीतकै माध्यमबाट चाहिँ एउटा विस्मय चाहिँ के अरे एउटा अचम्मको चाहिँ कुराहरू पनि व्यक्त हुन्छ। यही के अरे चाहिँ सङ्गीत मार्फत नै हरेक भावहरू यो मानिसको चाहिँ आफ्नो भावहरू चाहिँ व्यक्त भइरहेको। जस्तो अहिले पछिल्लो चाहिँ चरणमा जस्तो बहुदल पश्चातको चाहिँ स्थितिलाई हेर्ने हो भने यो सङ्गीत क्षेत्रले जस्तो अब राजनीतिक हिसाबले पनि
लोकतान्त्रिकदेखि लिएर गणतान्त्रिकदेखि लिएर भन्छ अब पहिला त अब चाहिँ जनवादी गीतहरूले नै सायद नेपाली जनताहरूमा चाहिँ सबभन्दा पहिला चाहिँ के अरे एउटा विद्रोहको एउटा समाजको चित्रणको त्यो भाव के अरे उजागर गर्नमा चाहिँ ठुलो चाहिँ मद्दत गरेको छ। र मलाई लाग्छ सङ्गीतले के अरे प्राचीनदेखि चाहिँ के अरे हालसम्मको नवीनतम जुन चाहिँ समयकालसम्मलाई एउटा प्रतिबिम्बित पनि गरेको हुन्छ र सङ्गीतले नै चाहिँ सुसूचित पनि गरेको हुन्छ, सङ्गीतले नै जागरण पनि ल्याएको हुन्छ होइन। एउटा के हुन्छ भने समाजलाई कसरी चाहिँ माथि उठाउने, कसरी चाहिँ सभ्य समाज निर्माण गर्ने, चेतनशील समाज निर्माण गर्ने, यसमा पनि सङ्गीतको चाहिँ ठुलो भूमिका छ। हामीलाई त के लाग्छ भने अहिले हुन त अब सङ्गीतमा रुचि राख्नेहरू एउटा रहरले पनि रुचि राख्नेहरू छन्, एउटा यसैलाई नै चाहिँ आफ्नो चाहिँ के अरे सङ्गीत नै जीवन हो भनेर पनि लागि पर्नेहरू छन् होइन। एउटा सङ्गीतलाई हामीले के योगदान गर्न सकिन्छ, सङ्गीतले भोलि हाम्रो राष्ट्रलाई, हाम्रो देशलाई कसरी चाहिँ उचाइमा लैजान सकिन्छ, त्यो चाहिँ एउटा उद्देश्य, त्यो लक्ष्य राखेर चाहिँ हिँड्ने सङ्गीतकर्मीहरू पनि छन्। हाम्रो सर्वेक्षणमा 90% माथि 90% माथि यस साङ्गीतिक क्षेत्रमा जो आउनुहुन्छ नयाँ व्यक्तित्वहरू, उहाँहरू न ज्ञान छ, एउटा रहर, एउटा लहर र पैसाको बलमा आज साङ्गीतिक क्षेत्रमा यसरी पैसाको लाउड जानुहुन्छ, लाउडबाट आउनुहुन्छ, रहरले एउटा गीत बनाउनुहुन्छ, 10-15 जना नचाउनुहुन्छ, त्यतिकैमा उहाँको क्यारियर पनि सक्यो। उहाँले साङ्गीतिक क्षेत्रलाई दिएको केही पनि देखिँदैन, तर उहाँ आफै साङ्गीतिक क्षेत्रमा आएर एउटा नमुना बनेर जोकर बनेको हो कि भन्ने हामीलाई अनुभूति भइरहेको छ। हजुर यसमा के भन्नुहुन्छ? अब यसरी नयाँ साङ्गीतिक क्षेत्रमा नयाँ मानवहरू पाल्दाखेरि, यसरी साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि सङ्गीतमा आफ्नो कति ज्ञान छ, आफूले के दिन सक्छु समाजलाई भन्ने कुराको एउटा अहम विचार र एउटा विश्लेषण नगरी नेपालमा साङ्गीतिक क्षेत्रमा नयाँ व्यक्तिहरू कसरी आउनुपर्छ र आउँदाखेरि यो समाजमा अहम भूमिका खेल्ने क्षेत्र हो र हामीले यसरी छरपष्ट रूपमा आउँदाखेरि हामी आफै त एउटा नमुना बन्छौँ र हामीले आफ्नो समाजलाई नै नमुना बनाउँछौँ कि बनाउँदैनौँ भन्ने एउटा चेतना हुनुपर्छ या पर्दैन साङ्गीतिक क्षेत्रमा आउने व्यक्तिहरूको? यस विषयमा सानो प्रश्न पारिदिनु न। अवश्य नै सुरेश भाइले जुन चाहिँ अहिलेको नेपालको चाहिँ सङ्गीत क्षेत्रमा भइरहेको यो गतिविधिमा जुन विसङ्गतिहरू छन्, जुन विकृतिहरू छन्, यो कुरालाई औँल्याएर तपाईँले प्रश्न गर्नुभएको हो है। त मलाई के लाग्छ भने अब यो सङ्गीत क्षेत्र यो विषयमा मात्रै होइन, नेपालको यो आज हामी साङ्गीतिक क्षेत्रको कुरा गर्दैछौँ। हजुर, आज साङ्गीतिक क्षेत्रमै बसेर मैले भन्न खोजेको, जोड्न मात्रै खोजेको हो। हजुर, भनेको मतलब जुनसुकै विषयमा पनि विकृतिहरू छन्, त विकृति कसरी चाहिँ के अरे भइरहेको छ भन्दाखेरि यही नै हो। सङ्गीत क्षेत्रमा पनि चाहिँ एउटा कसैको चाहिँ स्वार्थले एउटा गीत बनाएर अब 2-4 जना चाहिँ के अरे यो सङ्गीतमा चाहिँ अब मोडलहरू राखेर जुन चाहिँ एउटा म्युजिक भिडियोहरू बनाउने चाहिँ एउटा आइरहेको छ, ट्रेन्ड आइरहेको छ। यसले हुन त उनीहरूलाई पनि लाग्ला मैले पनि गाउन सकूँ, म पनि गायक बन्न सकूँ, तर यो विषयमा आउने जति पनि चाहिँ रहरले होस्, लहरले होस्, अथवा यसमा चाहिँ एउटा स्वार्थ बोकेर आउने होस्, जो कोहीले आउँदाखेरि एउटा इमान्दार भएर चाहिँ आउने हो भने त्यसले केही असर गर्दैन, विकृति चाहिँ त्यसले ल्याउँदैन। जसले त्यो स्वार्थ बोकेर र उसले चाहिँ जुन एउटा इमान्दार नभइकन
उसले चाहिँ बेइमानी रूपमा चाहिँ यस क्षेत्रमा प्रवेश गर्छ भने त्यसले पक्कै पनि विकृति चाहिँ ल्याउँछ। उधारो मायाको के कुरा आजै नगद हुन्थ्यो कि तिम्रो त्यो साथ भइदिए यो मन गदगद हुन्थ्यो कि चाहना भरि नछुटे मायाको मजा नलुटे चाहना भरि नछुटे मायाको मजा नलुटे जिन्दगी क्या मिठो हुन्थ्यो नि हाम्रो त्यो माया नछुटे हाम्रो त्यो माया नछुटे हामीले रिसर्च सर्वे गर्दाखेरि अहिले हाल नेपालका गायकहरूले एउटा दुईटा गीत गाएपछि उहाँहरूको पुरै क्यारियरै सकिएको हामीले तथ्यहरू भेटेका छौँ। म्याक्सिमम एउटा दुईटा गीत गाएपछि उहाँहरूको क्यारियरै सक्यो। अब उनीहरूलाई गायक भन्ने नभन्ने, अब उनीहरूले गर्दा पुरानो स्रष्टाहरू ओझेलमा परेको पनि देखियो। अब जेबी दाइ के गर्दाखेरि चाहिँ हाम्रो हाल नेपालमा हामीले पुराना स्रष्टाहरू र असल व्यक्तित्वहरूलाई एउटा पुस गरेर हाम्रो साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ अरूलाई? अवश्य पनि मलाई चाहिँ के लाग्छ भने जस्तो सर्जक स्रष्टाहरूले आफ्नो जुन चाहिँ के अरे सिर्जना छ, सिर्जनाबाट पनि जिउन सक्ने अवस्थाको फेरि सिर्जना होस्। अब राज्यले व्यवस्था नगरेको भन्न मिल्दैन, तर राज्यले व्यवस्था गर्दा गर्दै पनि त्यसमा कमी कमजोरी भएको चाहिँ हो। र मलाई लाग्छ अब हामीले पनि चाहिँ अब अहिलेसम्म भन्नु अब जुनसुकै विषयमा चाहिँ अब यस्ता अब त्यो क्षेत्रको विकासको लागि चाहिँ अब ब्याङ्कको के अरे चाहिँ एउटा स्थापना भइरहेको चाहिँ स्थिति छ। यसमा हामीले किन चाहिँ के अरे एउटा म्युजिक डेभलपमेन्ट ब्याङ्क भनेर चाहिँ हामीले स्थापित गर्न किन नसक्ने? र मलाई लाग्छ यो अवधारणालाई अथवा यो हामीले पनि सङ्गीत क्षेत्रलाई एउटा ब्याङ्कको रूपमा के अरे चाहिँ स्थापना गर्न सक्यौँ र हामी स्रष्टाहरूले नै अथवा चाहिँ कोही इच्छुक चाहिँ अब जो माया गर्नुहुन्छ सङ्गीत क्षेत्रलाई उहाँहरूले चाहिँ लगानी गरिदिनु भएर एउटा ब्याङ्क एउटा चाहिँ सङ्गीत विकास बैङ्क चाहिँ एउटा चाहिँ स्थापना गर्न सकियो भने यसले जुन अहिले भइरहेको जो चाहिँ एकाग्रमै हराएर जाने चाहिँ त्यस्ता चाहिँ सङ्गीतकर्मीहरू स्रष्टाहरू गायकहरू हैन छन्, उनीहरूले पनि यदि पक्कै इमान्दार रूपमा चाहिँ सङ्गीत क्षेत्रमै लाग्ने हो भने भोलि उनीहरूलाई आर्थिक समस्या नहोस्। र हामीले यस्तो चाहिँ के अरे यो बैङ्क मार्फत चाहिँ अब ती गीत सङ्गीत गायनलाई चाहिँ हामीले चाहिँ कसैले चाहिँ एल्बम निकाल्न खोज्यो भने, कसैको एकदम राम्रो प्रतिभा छ भने उनीहरूलाई हामीले चाहिँ उनीहरूको चाहिँ कला, उनीहरूको प्रतिभा, उनीहरूको चाहिँ उसको लागि बैङ्कले किन चाहिँ बैङ्कले चाहिँ अझै उनीहरूको चाहिँ जुन
सङ्गीत क्षेत्रको चाहिँ उन्नति प्रगतिलाई चाहिँ एकदम सपोर्ट गर्न सकिन्छ होइन। अवधारणा यो जुन चाहिँ के अरे सङ्गीत विकास बैङ्कको स्थापना गर्न सकियो भने साँच्चै नै मलाई लाग्छ हाम्रा जति पनि चाहिँ स्रष्टा, हाम्रा जति पनि सङ्गीतकर्मी, हाम्रा जति पनि चाहिँ गायन क्षेत्रमा लाग्नुभएका चाहिँ हाम्रा के अरे अग्रजदेखि आउने चाहिँ पिँढीका चाहिँ नयाँ चाहिँ प्रतिभाहरूको लागि अवश्य पनि यसले ठुलो चाहिँ के अरे योगदान पुर्याउनेछ। आशा छ दर्शकवृन्दहरूलाई हाम्रो आजको यस कार्यक्रम अवश्य मन परेको छ। आगामी दिनहरूमा समाजमा अहम भूमिका खेल्ने विषयवस्तुहरूमा विश्लेषणात्मक कार्यक्रम लिएर आउने वाचा गर्दै म प्रस्तुता सुरेश र आज यस कार्यक्रममा पाल्नुभएका हाम्रा वरिष्ठ गीतकार जेबी सम्मेकी दाईलाई विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट हामी आज्ञा चाहन्छौँ। नमस्ते।